Keep all your game, highs and lows, highs and lows. It's all the same, highs and lows, highs and lows. Keep all your game, highs and lows, highs and lows. It's all the same, highs and lows, highs and lows. ल भन हाई एभ्रिवान भन्यो भने हैन ल कम हाई एभ्रिवान नमस्कार रे आली हजुरहरुलाई सो हाई एभ्रिवान वेलकम ब्याक र अहिले चाहिँ टाइम 3 बज्न लागिसकेको छ है हामीहरु चाहिँ नुहाएर खाना पनि खाइसकेको What to say? Hello everyone. Okay, नमस्कार हेलो एभ्रिवान आलियाले मलाई सिकाउँदै छ पिछाडीबाट आज चाहिँ मैले एकदमै सिम्पल दही कडी बनाएकी थिए How are you? इट्स ओके म अलिकति कुरा गर्छु ल आज चाहिँ हामीले एकदम सिम्पल दही कडी बनाएको थियौँ है आलु फ्राई गरेको हल्का भुजिया टाइप बनाएर राइस चाहिँ हिजोको बाँकी थियो हिजोको राइस हामीले चाहिँ त्यही खायो र हस्बेन्डको लागि चाहिँ मैले अर्को लगाइदिएछु उहाँ चाहिँ अब 3 बजीतिर आइपुग्नुहुन्छ है मैले फोन गरेको थिएँ भर्खर उहाँले भन्नुभयो तिमीहरू खाऊ किनकि टाइम लाग्छ 3 बजे हुन्छ भनेर भन्नुभयो फेरि आलियालाई पनि भोक लाग्ने टाइम भइसकेको थियो त्यही भएर हामीले चाहिँ खानासाना खाइसकेको र चाहिँ खाना बनाउँदाखेरि यता यो तातो तेल उछिटेर यहाँ अलिकति उ भएको छ है कहिलेकाहीँ हुन्छ नि त्यो अलिकति तरकारीमा पानी पऱ्यो भने पुरा टुटुटुटु उछिटिन्छ नि आज चाहिँ त्यही भएर यस्तो यहाँ अलिकति भएको थियो त्यस्तो पोल्ने सोल्ने त केही पनि भएको छैन अनि आलिया Yes. अनि आज चाहिँ हस्बेन्डको त्यो कोरोनाको इन्जेक्सन पनि थियो उहाँको है भ्याक्सिन उहाँले त्यो लगाएर आउँदै हुनुहुन्छ अनि यतापट्टि राखेको कति यो बाकसहरू थियो नि त यतापट्टि राखेको बाकसहरू चाहिँ मैले सबै हटाइदिएको म आफैले गरेको किनकि अब हस्बेन्डको त अब त्यो भ्याक्सिन लगाएको हात सायद दुख्छ होला है हुन त अहिले लगाउनु बित्तिकै अहिले इफेक्ट त हुँदैन 1-2 दिनपछि चाहिँ अलिकति दुख्छ अरे शरीर दुख्छ अरे भनेर भन्छन् है मान्छेहरूले किनकि मेरो मम्मीले पनि लगाउनु भएको थियो अनि भाइले पनि यहाँ दुबईमा उसले लगाउँदाखेरि चाहिँ उतिखेर चाहिँ दुख्दैन अरे कोरोनाको भ्याक्सिन लगाइसकेपछि चाहिँ 2-3 दिनपछि अलिकति शरीरहरू दुखेको जस्तो हुन्छ भनेर भन्दै थियो अनि त्यही भएर अब उहाँलाई पनि किन त्यो भारी सामान उठाउनु भनेर मैले आफै लगेर उठाएर किनकि कति नराम्रो देखेको थियो कि अलिकति भए पनि उज्यालो देख्यो है र मैले हजुरहरूलाई अलिकति दिन अगाडि भनेको थिएँ नि होमबक्स भन्ने अनलाइनबाट चाहिँ मैले दराजहरू हेरिरहेको थिएँ है अनि मलाई चाहिँ एउटा दराज एकदमै मन परेको थियो कि सेतो कलरको दराज अनि 5वटा 5 डोरवाला होइन त्यो हेरेको थियो अनि एकदमै राम्रो लागेको थियो अनि हस्बेन्डलाई मैले भनेको थिएँ कि मलाई यस्तै खालको दराज एकदमै मन पर्यो यस्तो खालको अर्डर दिनु भनेर मैले भनेको थिएँ उहाँलाई अनि उहाँले चाहिँ हेर्नुभयो अनि भन्नुभयो कि यो त एकदमै धेरै महँगो हुन्छ होला 5-5वटा ढोका भएको रहेछ भने भन्नुभयो कि अनि बिचमा पनि ऐना हालेको ऐना भएको एकदमै राम्रो डिजाइन थियो कि अनि मैले मेरो नेपालको दिदीले पनि दराज किन्दै हुनुहुन्थ्यो नि उहाँलाई मैले सेन्ड गरेको थिएँ कि यो दराज चाहिँ मलाई एकदमै धेरै मन परेको तर अलिकति खै महँगै हुन्छ होला भनेर भनेको थिएँ अनि दिदीले पनि एकदमै मन पराउनु भएको थियो कि त्यो डिजाइन एकदमै सिम्पल व्हाइट कलरको गरेको थियो किनकि बेडरुम अलिकति उज्यालो देखोस् भनेर है गरेको थिएँ अनि एक सेकेन्ड अनि उहाँले चाहिँ त्यही भन्नुहुन्थ्यो कहाँ यस्तो साह्रो एकदम धेरै महँगो हुन्छ 1000 भन्दा नि महँगो पर्छ होला भनेर भन्दै हुनुहुन्थ्यो अनि त्यतिकै अब त्यो त हुँदैन होला उहाँले अर्डर चाहिँ दिनुभएको थियो तर कस्तो खालको अर्डर दिनुभएको थियो त्यो मलाई थाहै थिएन के थाहै थिएन अनि हिजो पो यो दराजहरू फिक्स गर्ने मान्छेहरू आएको त्यतिखेरसम्म मलाई थाहा थिएन कि उहाँले मैले भनेको जस्तो कि मैले जुन पिक्चर देखाएको थिएँ उहाँलाई
त्यही पिक्चर अनुसार A to Z त्यही टाइपकै मलाई त त्यही जस्तो लाग्यो कि होम बक्सबाट ल्याएको जस्तो लाग्यो अनि त्यस्तो राम्रो थियो हजुरहरूलाई म एकछिनपछि देखाउँछु है अनि उहाँले चाहिँ एकदमै क्या सरप्राइज सधैँ मलाई सरप्राइज दिनुहुन्छ क्या कुनै पनि मलाई मन परेको चिज छ भने चाहिँ उहाँले त्यही भन्नुहुन्छ क्या अलिकति त्यो लिनु मन नगरे जस्तो गर्नुहुन्छ तर पछि चाहिँ होइन त्यही सामान ल्याएर दिनुहुन्छ एकदमै सरप्राइज गर्नुहुन्छ मलाई त एकदमै धेरै खुसी लाग्यो अनि हामीले सोफा चाहिँ अब सायद 5 तारिकमा आउँछ होला अब त्योभन्दा पनि अगाडि अब धेरैजना मान्छेहरूको बुकिङ भएको रहेछ अनि त्यही भएर हाम्रो चाहिँ अब 5 तारिकमा हाम्रो पालो छ है सोफा चाहिँ मैले धेरैजनाले क्रिम कलर राम्रो देखिन्छ भनेर भन्दै हुनुहुन्थ्यो है क्रिम टाइपको किनकि ब्लू कलरको वाल छ त्यही भएर हामीले चाहिँ क्रिम टाइपकै अर्डर गरेका छौँ है 3 सिटर अनि त्यसपछि फेरि अर्को एउटा सोफा आउँदैछ त्यो चाहिँ 2 सिटर मात्रै त्यो चाहिँ अब कहिले आउँछ थाहा छैन सो दुईटा सोफा चाहिँ अब भइसक्यो दरा चाहिँ म हजुरहरूलाई देखाउँछु है सामानहरू चाहिँ यहाँ मैले सबै यो नचाहिने सामानहरूलाई गरेर सबै भत्रगोल छ अहिले किनकि म मिलाउँदै थिएँ है खानासाना खाएर मिलाउँछु भनेर पछि अनि यो सबै फोल्ड गर्नु सबै धोएको लुगाहरू छ यहाँभित्र पनि अनि यतिकै राखेको छ र दरा चाहिँ यही दराज हो है मैले जस्तो उहाँलाई भनेको थिएँ उहाँले सेम केही फरक छैन हजुरहरूलाई कस्तो लाग्यो हेर्नु होला यो सबै सामानहरू चाहिँ मैले नै बिहान लोडिङ गरेको माथि दुईटा ठुलो चाहिँ एकदमै भारी थियो है सके नसके गरेको र यो टेबल हटाइदिन्छु है अझै राम्रोसँग देखिन्छ र यो खालको सेम मैले जस्तो भनेको थिएँ होइन 20मा मैले मिरर हाल्ने भनेर भनेको थिएँ सो 20मा पनि मिरर भएको किनकि यता ठ्याक्कै लाइट आउँछ नि त अनि उज्यालो पनि देखिन्छ मिररमा अब मेकअप सेकअप गर्दाखेरि पनि राम्रोसँग देखिन्छ लुगाहरू लगाएको पनि होइन तलसम्म मिरर भयो अनि अलिकति सजिलो पनि हुन्छ नि त हजुरहरूलाई म भित्र खोलेर देखाउँछु है सो भित्र चाहिँ यस्तो छ यो बिचपट्टि मिररको साइडमा पनि है भित्रपट्टि 1 2 3 4 5 वटा छ अनि यो चाहिँ यो भइहाल्यो ड्रवरवाला एकदमै क्युट छ के यसमा चाहिँ अब धेरै सामानहरू पनि राख्न मिल्छ है यो जुन सानोपट्टिकोमा चाहिँ अब मेकअपका सामानहरू पनि राख्नु भयो है एकदम इम्पोर्टेन्ट पेपरहरू चाहिँ हामीहरू यसमा राख्छौँ र यतापट्टिको साइड चाहिँ हस्बेन्डले युज गर्नुहुन्छ उहाँको युनिफर्महरू ह्याङ गर्नलाई पनि भयो अनि तल पनि छ स्टोरेज माथि पनि छ सो सिम्पल छ तर होइन एकदमै क्युट लाग्यो मलाई अरूभन्दा नि कलर यो व्हाइट कलरको एकदमै ल्याउनु मन थियो कि सो यो भयो र सेम हो क्या 5 वटा ढोका भएको होइन र यो चाहिँ म र आलिया युज गर्छौँ झुन्न नमिल्ने लुगाहरू चाहिँ प्रायः होइन मेरो कुर्ताहरू टप्सहरू सबै आइरन गरेर आलियाको पनि बाहिर जाने कपडाहरू चाहिँ म यसरी ह्याङ गर्छु जुन अब हुन्छ नि डेली युजको लागि युज हुने कपडाहरू चाहिँ सोचिरहेको छु कि बास्केट लिएर आउनुको लागि है त्यो बास्केटमा राखेर किनकि आलियाको सानो सानो लुगाहरू हुन्छ नि हो त्यो चाहिँ बास्केटमा राख्छु र मेरो चाहिँ अब प्रायः त कुर्ता नै हुन्छ ह्याङ गरेर राख्नु पनि मिल्यो पट्याएर यहाँ राख्न पनि मिल्यो है र माथि र दराज त भयो अब सोफाको पर्खाइमा है र एकदम के रुमहरू भद्रगोल छ अब यो मिलाउन धेरै टाइम लाग्छ मलाई आज मेरो दिनभरिको काम चाहिँ अब यही हुनेछ पुस्नु पनि पर्ने छ अनि यहाँ कर्टेनहरू पनि हामीले लगाएको छैन कर्टेन पनि मैले हाम्रो पहिलाकै थियो कर्टेन चाहिँ अब यसमा म लगाइदिन्छु है किनकि यो माथि ठोकेको छैन एकदमै धुलो आउँछ है बाहिर पनि एकदमै धुलो छ सफा गर्नुपर्छ सफाइ गरेको छ यतापट्टि साइडमा पनि सो कस्तो लाग्यो हजुरहरूलाई यो दराज भन्नु होला है मलाई चाहिँ एकदमै धेरै मन पर्यो कि जस्तो सोचेको थिएँ होइन एकदमै पिक्चर सेम होम बक्स अनलाइनमै लिएको जस्तो लाग्यो कि मलाई चाहिँ एकदमै र यहाँ भित्तामा चाहिँ मैले अर्को पनि एउटा केही गरेको छु है यो जुन हामीहरूसँग पुरानो त्यो स्ट्यान्ड थियो काम लाग्ने थिएन र दुईटालाई जोडेर चाहिँ मैले यसरी यो राखेको छु आलियाको हजुरहरूलाई यो पनि म देखाउँछु है त
र यो चाहिँ अलग अलग थियो। यसलाई चाहिँ मैले यसरी सेप दिएको छु है, यो सेपमा डायमन्ड सेप दिएर लगाएको छु। एकदम राम्रो पनि देखिरहेको छ। र यहाँ चाहिँ जुन आलियाले एकदमै पहिलोचोटि लगाएको हैन चप्पलहरू राखेको छु। र आलिया जन्मिनुभन्दा नि अगाडि हस्बेन्डको स्कुलबाट सबै स्टाफहरूले यहाँ कङ्ग्रेट्स लेखेर पनि दिनुभएको थियो, त्यो पनि मैले यहाँ राखेको छु है। र एकदमै हैन राम्रो लाग्छ नि त है, आलिया जन्मिनुभन्दा नि पहिलाको मेमोरिजहरू यहाँ छ। र सानो एउटा यो हेर्दा चाहिँ मलाई एकदमै आलिया जस्तै लाग्छ कि आलिया फर्स्ट जन्मिने बेलामा यस्तै थियो, एकदमै गोरो है। र यो चप्पल चाहिँ हैन म यसरी नै मैले यसलाई चिप्काएर राखेको छु। आलियाको बर्थडेको फोटो राखेको छु यहाँ चाहिँ, र माथि एउटा सानो राखेको छु आलियाको चस्माहरू। र यो वाला चाहिँ हामीले हिजो लिएर आएको है, यो फ्रेम हिजो लिएर आएको। र यसमा फोटोहरू हाल्नुपर्ने छ। अब यही साइजको फोटोहरू है धुलाएर हाल्नुपर्ने छ। र अर्को पनि लिएर आएको छौँ, यता छ। र अर्को यो सेतो नै लिएर आएको है। यो चाहिँ हामीहरू यतापट्टिको भित्तामा लगाउँछौँ। र यतापट्टि साइडमा आलियाको सानो गिटार, त्यो पनि मैले झुन्डाइदिएको छु। र त्यही हो, अझै राम्रोसँग है डेकोर भएको छ नि। राम्रोसँग डेकोर भइसकेपछि हजुरहरूलाई म रुम टुर गराउँछु। र यो त मैले पहिला बनाएको, यो हजुरहरूलाई थाहा छ भन्दैछ है, यो बोतलमा बनाएको मैले। सो अब यतापट्टिको यो डाइनिङ टेबलको साइडमा गर्न बाँकी छ। अब हेरौँ, हस्बेन्डलाई फेरि अहिले इन्जेक्सन लगाएको छ। अब उहाँलाई अलिकति इफेक्ट भएन भने चाहिँ हामीहरू साथीहरूसँग जान्छौँ है, किनकि यो भित्ताहरू पुरै खाली छ नि त। यहाँ चाहिँ अब लगाउनु पर्छ टन्नै डेकोरेटको सामान। सो हामीहरू चाहिँ एकदमै बिस्तारै बिस्तारै गरिरहेको छौँ कि एकदमै हतार गरेर गर्नुभन्दा बिस्तारै बिस्तारै गऱ्यो भने चाहिँ आइडिया पनि हुन्छ नि त है, कतानिर के गर्दाखेरि हुन्छ भनेर आइडिया हुन्छ नि। त्यही भएर सोच विचार गरेर सबै अनलाइनतिर पनि हेरेर होइन कसरी डेकोर गर्दा राम्रो हुन्छ। किनकि हाम्रो सेतो वाल छैन, ब्लू वाल छ। ब्लू वालमा चाहिँ डेकोर गर्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ क्या, किनकि कुनै खुल्ने कलर हुन्छ, कुनै नखुल्ने कलर हुन्छ है, बुझेर राम्रोसँग। किनकि यो ब्लू वालमा चाहिँ प्राय येल्लो कि त वाइट दुईवटा कलर मात्रै सुट गर्दो रहेछ है, अरू कलर त्यति सामान सुट गर्दैन रहेछ। त्यही भएर अब डेकोरका सामानहरू पनि त्यही अनुसार होइन, सेतो र येल्लो सकेसम्म चाहिँ त्यही गर्न कोसिस गरिरहेको छु मैले। हस्बेन्डको लागि यहाँ राइस लगाएको छु है। धेरैजनाले चाहिँ मेरो युट्युबको अर्निङ्स पनि कति हुन्छ बताउनु होला, भिडियोमा इन्क्लुड गर्नु होला भनेर भन्नुभएको थियो है। सो युट्युबको अर्निङको बारे भिडियो चाहिँ म हजुरहरूलाई अलिक दिनपछि सेयर गर्छु है। त्यो चाहिँ म बनाउँछु, हजुरहरू कति वेट गर्नु होला है। युट्युबबाट मैले कति कमाएको छु र कति भ्युजमा चाहिँ कति पैसा आउँछ है, त्यो हजुरहरूलाई म एउटा डिटेलमा भिडियो बनाएर त्यसको मात्रै भिडियो एउटा बनाएर म गर्ने गर्छु है। सो अलिकति वेट गर्नु होला। अहिले चाहिँ अब त्यही घरकै रुमकै होइन कामहरूबाट अलिकति व्यस्त छु। आज झन्डा पुरै लुगाहरू टन्ने छ, लुगाहरू बनाउनु पर्ने छ सबै। अब धुनु पनि लुगाहरूलाई चाहिँ प्रायः अब धोइसकेको नै लुगाहरू चाहिँ राख्ने ठाउँ नभएर यताउता त्यही फ्याँकिएको मात्रै थियो। मजाले अब सबै गरेर राख्छौँ। र हस्बेन्ड चाहिँ यहाँ मुनि नै सुत्नु भएको छ है, किनकि बेडरुममा पुरा मैले कपडाहरू राखेको छु बेडमा, सुत्ने ठाउँ छ नि, त्यही भएर यहीँ लड्नु भएको छ। सो म चाहिँ चिया बनाउँदैछु है। र यो हजुरहरूलाई मैले पहिल्यै देखाएको थिएँ है, यो चियापत्ती र चिनी हाल्ने, यो चाहिँ मैले केरलाबाट लिएर आएको थिएँ आउँदाखेरि। एकदम मजाको छ है, येल्लो कलर। र यसमा चाहिँ छ चिनी, र यसको चाहिँ प्राइस 200 इन्डियन मनी। यसको पनि होला पछाडि, यसको चाहिँ 180 लगभग उति भनौँ न है, सानोको र ठुलोको एउटै प्राइस रहेछ। आजको दिन चाहिँ एकदमै लेजी डे जस्तो भयो। लुगाहरू मिलाउँछु भनेर प्लान गरेको थिएँ, फेरि फिल्म हेर्न थाल्यो।
फिल्म हेर्न थालिसकेपछि अनि त्यही हुन्छ क्या काम सबै लथालिङ्गै हुन्छ अनि उठ्ने मन लागेन फिल्म हेर्दा हेर्दा निन्द्रा लाएर त्यही सुतेछु म त अनि आलिया हस्बेन्ड पनि आएर खानासाना खाएर सुतिहाल्नु भयो अनि आलियालाई चाहिँ फेरि निन्द्रा नलाग्ने अनि उठेर ब्ल्याकबोर्डमा के त्यो पिक्चरहरू अहिले बनाउनु सिकिरहेछ क्या उसले कहिले मम्मी बनाउँछ कहिले अच्चा कहिले आफैलाई बनाउँछ गाडीहरू उसलाई चाहिँ एकदमै अहिले ड्रइङमा एकदमै इन्ट्रेस्ट भइरहेछ र त्यही हो चिया चाहिँ मैले बसालेर आएको छु है चियापत्ती राम्रोसँग त्यो उम्लोस् त्यसपछि मात्रै चिया हाल्छु एकदमै अल्छी लागिरहेछ इभिनिङको पनि के बनाउने केही प्लानिङ नै भएको छैन आज चाहिँ हस्बेन्डलाई पनि टाउको दुख्यो भनेर भन्दै हुनुहुन्छ है टाउको ह्याङ भयो भन्दै हुनुहुन्छ इभिनिङको केही प्लानिङ छैन एकदम सडन प्लान हुन्छ क्या हाम्रो चाहिँ अब अरूहरू ननभेजहरू केही पनि छैन राति बनाउनलाई अब हेरौँ के बनाउँछु Thoughts is organized, can't seem to dry your eyes and chaos is collapsing from your mind. You say that you're fine, but now you're out of time. Out of time. You're out of time. You're out of time. And now you're out of time. Now you're out of time. सो टाइम चाहिँ अहिले 9:30 भइसकेको छ है हस्बेन्ड चाहिँ अलिकति ग्रोसरीहरू लिनको लागि बाहिर जानुभएको छ 8 बजी बाहिर जानुभएको है अझै आउनुभएको छैन सो त्यही अब विकली ग्रोसरीहरू गर्नुपर्ने थियो हामीहरू चाहिँ नगएको किनकि मेरो यो लुगाहरू मिलाउनु पर्ने थियो नि त दिनमा चाहिँ मैले अलिकति गर्न भ्याएको थिइनँ र मैले अहिले चाहिँ सबै रुमहरू पनि क्लिन गरिसकेको है र यहाँ तलको यो जति पनि सामानहरू थियो सबै मैले दराजमा लगेर हालिसकेको छु है सो अहिले चाहिँ एकदमै सफा देखिसकेको छ है यहाँ मैले बढालेर पुसी पनि सकेको छु हस्बेन्ड आउनुभएको जस्तो 1 सेकेन्ड है सो यहाँ हस्बेन्डको सबै सामानहरू चाहिँ मैले यहाँ राखिसकेको छु है उहाँको युनिफर्मको सामान अनि लगाउने टेली अनि एउटा सानो एउटा लगेज यहाँ राखेको छु माथि खाली छ गर्न बाँकी छ यहाँ चाहिँ सो यो भयो यतापट्टि चाहिँ आलियाको माथि मेरो ब्याग राखेको छ अनि आलियाको जुन लुगाहरू चाहिँ छुट्टै छुट्टै राखेको छु सुरुवालहरू ट्राउजरहरू चाहिँ योपट्टि राखेको छु जुन युज नहुने लुगाहरू चाहिँ उतापट्टि टी सर्टहरू घाँगरहरू यहाँ र यतापट्टि छ तलपट्टि चाहिँ तन्नाहरू सिरानीको खोल राखेको छ र यतापट्टि चाहिँ ह्याङ्गर थिएन है त्यही भएर यसरी यो टावलहरू यहाँ राखेका छौँ माथि चाहिँ यो जुन ब्यागहरू मेकअप बक्स यता चाहिँ मेरो कुर्ताहरू लगाएको छौँ है ह्याङ्गर थिएन त्यही भएर लुगा सबै पटाएर राखेको मेरो चाहिँ एउटा लगेजलाई चाहिँ मैले यहीँ राखेको यसभित्र चाहिँ त्यो युज नहुने कपडाहरू है चिसो महिनाको कपडाहरू छ त्यही भएर चाहिँ यहाँ लगेजमा राखिदिएको किनकि माथि राख्ने ठाउँै भएन पुरा फुल भइसकेको छ आज चाहिँ खाना पनि बाहिरबाट अर्डर गरेको कि घाँटी अलिकति बसे जस्तो भइरहेछ किनकि त्यो लुगाहरू एकदमै धेरै थियो नि त मिलाउँदा फेरि उहाँ पनि लेट आउनुभयो 9:30 बजीतिर आउनु फेरि ल्याएर खाना बनाउन टाइम लाग्छ त्यही भएर त्यही के मगाउनु भएको थियो नुडल्स भनेको थिएँ मैले नुडल्स मगाउनु भएको चाहिँ के मगाउनु भएको थाहा छैन सो डेलिभरी गराएको छौँ आउनु बाँकी छ र उहाँले यही सामानहरू लिएर आउनुभएको छ है सो नर्मल हजुरहरूलाई म देखाइदिन्छु के छ यसमा चाहिँ त्यो चिकन छ र माछा दुईटा यसमा ल्याउनु भएको छ है र भोलिको नास्ताको लागि चाहिँ इडली डोसाको ब्याटर लिएर आउनुभएको छ यहाँ छ अलिभ ओइल सलाडहरू बनाएको बेलामा है राख्नुहुन्छ त्यही भएर उहाँलाई मैले ल्याउनु भनेको थिएँ ल्याउनु भएको रहेछ
यो छ दही एकदम ठुलो खालको दही लिएर आउनुभएको छ यता छ यो फिश पाउडर हामीहरूसँग थिएन फिश मसला जुन हामीले पहिला युज गरेको थियौँ त्यही ल्याउनु भएको छ यता छ यो माछाको ट्यामारिन्ड हुन्छ नि माछामा हाल्ने ट्यामारिन्ड त्यो ल्याउनु भएको छ माछाहरू बनाएको बेलामा हाल्नलाई र यो छ जागिरी सक्खर पनि थिएन सो यो भयो यसलाई म भित्रै राखिदिन्छु है यता चाहिँ त्यही तरकारीहरू है काँक्रो साँक्रो अनि लसुन अदुवाहरू केही थिएन प्याज गोलभेडा नरिवल पनि ल्याउनु भएको छ यो ठुलो नरिवल पानी खाना ल्याउनु भएको होला सायद नरिवल चाहिँ सागहरू छ है नर्मल जुन तरकारीहरू हामीहरू ल्याउँछौँ त्यही छ र यता चाहिँ यो बाथरुमको लागि वाइपर चाहिएको थियो सो वाइपर लिएर आउनुभएको छ यो सानो ह्यान्डबाट गर्न मिल्ने सजिलो खालको त्यो पहिला लिएर आउनुभएको थियो एकदम ठुलो थियो कि त्यो हुँदै भएन बाथरुमको लागि यो छ र यता छ यो के ल्याउनु भएको छ यो र यहाँ छ यो ग्रिल फिश अरबिक स्टाइलवाला है ग्रिल फिश छ र यो ओलिभ सलाड बनाउनको लागि आइसबर्ग लेट्युस बाँकी छ है काँक्रोहरू सो सलाड चाहिँ म अहिले यसको बनाउँछु आइसबर्ग लेट्युस र यो मिक्स गरेर र यहाँ चाहिँ छ यही अदुवा सदुवा केराहरू छ है तापियो पनि ल्याउनुभएको छ गोलभेडाहरू सो नर्मली सामानहरू उहाँले ल्याउनुभएको छ ग्रोसरी चाहिँ बाँकी अब चामल दालहरू तेलहरू चाहिँ पहिलाकै छ ल्याउनु पर्ने छैन है सो आजको ग्रोसरी चाहिँ यही भयो र यो आइसबर्ग लेट्युसलाई चाहिँ मैले एक दिन अगाडि नै मजाले धोएर सबैलाई हैन धोएर मजाले फ्रिजमा राखिदिएको थिएँ किनकि आइसबर्ग लेट्युस त्यतिकै राख्दाखेरि भित्रभित्र त्यतिकै बिग्रेर जान्छ है बिग्रिन्छ त्यही भएर मजाले धोएर नबिग्रोस् भनेर मैले यसलाई यो जुन कन्टेनर लिएर आएको थियो लास्ट टाइम त्यसमा मजाले स्टोर गरेर राखिदिएको थिएँ र आइसबर्ग लेट्युस चाहिँ हुन्छ नि कति झन् चिसो भएपछि झन् एकदमै क्रन्ची भएर आउँछ क्या है र यसलाई चाहिँ यत्तिकै पनि खाँदा पनि त्यत्तिकै मिठो भयो हैन सल्ट पेपर लगाएर खाँदा पनि मिठो नै हुन्छ र आफूलाई मन परेको हैन काँक्रोहरू गाजरहरू गोलभेडाहरू के हालेर खान मन पर्छ त्यो लगाएर पनि खान सकिन्छ र ओलिभ्स चाहिँ मलाई एकदमै धेरै मन पर्छ हस्बेन्डलाई पनि मन पर्छ है अमिलो खालको हुन्छ र भित्रको यो सीड्स यसको त्यो गेडा छैन है निकालिसकेको छ र अलिकति धेरै नै हाल्छु ओलिभ चाहिँ मैले यहाँ चाहिँ 8-9 वटा 9-10 वटा त्यो ओलिभ्स यहाँ मिक्स गरेको छु एकदमै सिम्पल तरिकाले सल्ट एन्ड पेपर मात्रै हालेर यसलाई म बनाउँदैछु है ओलिभ ओइल यहाँ छ र गोलभेडा मैले एड गरेँ काँक्रो एड गरेँ काँक्रोको चाहिँ भित्रको त्यो ननिकालिकन यतिकै हालेको छु आज चाहिँ किनकि उतिखेर खाइहाल्ने हो नि त र मरिचको धुलो मैले पिसेर यहाँ लगाएको छु आफ्नो इच्छा अनुसार है लगाउनु होला हजुरहरूले पनि र यसपछि चाहिँ नुन मैले यहाँ एड गरेँ र ओलिभ ओइल मजाले एड गरेको छु मैले यहाँ र एकदमै सिम्पल हैन यो सलाड चाहिँ एकदमै धेरै सिम्पल हुन्छ तर खाने बेलामा चाहिँ एकदमै धेरै टेस्ट हुन्छ क्या सल्ट पेपरले मात्रै पनि एकदमै मजाको टेस्ट गराउँछ र सबै थोक हालिसकेपछि चाहिँ एकचोटि यसको यो जुन माथिको कभर छ कभरलाई हालेर म यसरी हल्लाउँछु कागती हजुरहरूले एड गर्नु होला कागती एड गरेको चाहिँ मैले यहाँ हजुरहरूलाई देखाएको रहेनछु है सो हजुरहरूले अभियसली कागती पनि एड गर्नु होला कागती नहालिकन चाहिँ अलिकति टेस्ट हैन अलगै आउँछ कागती हालिसकेपछि एकदमै मजाको टेस्ट आउँछ र हाम्रो यहाँ आजको एकदमै सिम्पल सलाड बनेर रेडी भइसकेको छ है कहिलेकाहीँ चाहिँ त्यो उसिनेको पास्ताहरू पनि हालेर यसमा हैन एड गरेर खाँदाखेरि त्यो पनि एकदमै धेरै मिठो हुन्छ हजुरले ट्राई गर्नु होला पास्ताहरू हालेको पनि एकदमै धेरै मिठो लाग्छ मलाई पनि र सलाड भयो रेडी
र मेरो एकजना भ्युवर्सले भन्दै हुनुहुन्थ्यो थाइरोइड भएको मान्छेहरूले आइसबर्ग लेट्युस खानु हुँदैन अरे है। सो यदि हजुरहरूको थाइरोइड छ भने चाहिँ प्लिज बुझेर मात्रै आइसबर्ग लेट्युस खानु होला है। अब आफूलाई के बिमारी छ त्यो अनुसार अब खान हुने नहुने चिजहरू हजुरहरूले बुझेर मात्रै खानु होला। र आलियाको लागि चाहिँ उहाँले यो फिस पनि ल्याउनु भएको थियो नि त, त्यही भएर उसको लागि चाहिँ यहाँ फिस पनि खुवाउँदैछु। आलियाको लागि यही हल्का नुडल्समा राखेको छु, फिस चाहिँ अलि एउटा ठुलो उसलाई राखिदिएको छु है। चिकन एउटा उसले अब खान्छ कि खाँदैन टेस्ट गर्नको लागि राखेको छु। सलाड And then eat by yourself. Why? I'm gonna take some baking soda. I would eat that too. ओके नो प्रब्लम। Vinegar and pour it into the अति रिसाउनु पर्छ क्या, अति रिसाउनु पर्ने। baking soda. र यो चाहिँ हो मेरो लागि यो चिकन छ है, मन्चुरियन जस्तो के हो। र यतापट्टि छ हस्बेन्डको। सो अब चाहिँ हामीहरू नुडल्स खाना सुरु गर्छौँ है। हस्बेन्ड चाहिँ उता त्यो माछा ल्याउनु भएको थियो नि त, अनि त्यो सफा गर्न लाग्नुभएको छ। एकदम भोक लागिसकेको छ, 10 साढे 10 भइसकेको छ टाइम। र म र आलिया चाहिँ यहाँ खाना खान सुरु गरिसकेका छौँ। उहाँले चाहिँ अलिक पछि नै खानुहुन्छ अरे, त्यही भएर मलाई चाहिँ एकदमै धेरै भोक लागेर सहन सक्ने भएन। त्यही भएर मैले चाहिँ यहाँ खाना खान सुरु गरेँ। आलिया पनि यहाँ मैसँग खाँदैछ है। उसलाई चाहिँ अब यो अलिकति फिस नै मैले बढी हालिदिएको छु, नुडल्स भन्दा पनि बढी। नुडल्स पनि उसलाई मनपर्छ, एकदमै हुन्छ नि मनपर्ने चिजमै पर्छ नुडल्स। अनि मोमोहरू बनाएको बेलामा पनि उसलाई एकदमै धेरै मनपर्छ क्या। मोमो भन्छ, अनि त्यो केचपहरूसँग खानालाई उसलाई एकदमै धेरै मनपर्छ। त्यही भएर मोमोहरू बनाएको बेलामा पनि उसले आफै खान्छ। र यही हो थियो है आजको ब्लग चाहिँ। अलिकति लेजी डे जस्तो पनि भयो आज, खानाहरू त्यति साह्रो बनाएन। र कस्तो लाग्यो हजुरहरूलाई आजको यो ब्लग है, कमेन्ट गर्नु होला। र जुन मैले आज लगाएको थिएँ भित्तामा त्यो यो जुन डायमन्ड सेपको मैले बनाएर आलियाको चप्पलहरू लगाएर झुन्डाएर बनाएको थिएँ, त्यो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। र मेरो नयाँ दराज पनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। र फेरि भेट्नु छु हजुरहरूलाई नेक्स्ट ब्लगमा। तबसम्मको लागि राम्रोसँग बस्नु होला। च्यानलमा यदि पहिलोपटक आउनुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला है। र मेरो भिडियोलाई हजुरहरूले आफ्नो साथीभाइहरूसँग पनि सक्दो सेयर गरिदिनु होला। फेरि भेट्नु छ हजुरहरूसँग नेक्स्ट ब्लगमा। तबसम्मको लागि सी यू एन्ड बाइ।